हेलो गुड आफ्टरनुन साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल पेडिग्रीमा। आजको हाम्रो भिडियो एकदमै छोटो तर एकदमै जानकारीमूलक रहेको छ। आज हामी तपाईँहरूलाई डिम स्टाइल कमान्डको बारेमा केही जानकारी दिन गइरहेका छौँ। डाइमेन्सन कसरी अटोमेट गर्ने, कसरी डाइमेन्सनका सेटिङहरू मिलाउने, कसरी हाम्रो ड्रइङलाई चिटिक्क देखाउने भन्ने कुराको जानकारी लिएर आज उपस्थित भएका छौँ हामी। DIMSTYLE कमान्ड टाइप गर्नुहोस्, इन्टर। यस्तो डायलग ओपन हुन्छ। तपाईहरुले नयाँ एनोटेट पनि क्रिएट गर्न सक्नुहुन्छ, तर हामी यही स्ट्यान्डर्डलाई मोडिफाई गर्न गइरहेका छौँ। सुरुमा लाइनमा जानुहोस्। लाइनमा यदि तपाईको यो बाइ ब्लक या अरु कुनै केही छ भने बाइ लेयरमा चेन्ज गर्नुहोस्। यो सबै कुराहरू मेरो बाइ लेयर नै रहेछ, म चेन्ज परिवर्तन गर्नु परेन। तल बाइ ब्लकमा छ, त्यसलाई चाहिँ परिवर्तन गर्छु। बाइ लेयर, बाइ लेयर, बाइ लेयर, बाइ लेयर। यो फिक्स लेन्थ एक्सटेन्सन लाइन भनेको चाहिँ यसमा टिक लाउनु भयो भने तपाईको यहाँदेखि यतिकै डाइमेन्सन मात्र देखाउँछ। यो चाहिँ हामी राखिराखौँ। अनि सिम्बल एन्ड एरोमा क्लोज फिलेट। हामी प्राय दुई टाइपको एरो हेड युज गर्छौँ। एउटा क्लोज फिलेट हो भने अर्को अब्लिक हो। यदि तपाईको मेकानिकल ड्रइङ हो भने क्लोज फिलेट एरो हेड युज गर्न सक्नुहुन्छ, तर यदि तपाईको सिभिल इन्जिनियरिङ रिलेटेड ड्रइङ हो भने तपाई अब्लिक युज गर्नु होला। प्रिसिडिङ आर्क लेन्थ सिम्बल, प्रिसिडिङ डाइमेन्सन टेक्स्ट, यसलाई एबोभ डाइमेन्सन टेक्स्ट गर्नु होला। स्ट्यान्डर्ड, अब टेक्स्ट कसरी परिवर्तन गर्ने, यो स्ट्यान्डर्ड छ। चेन्ज गर्नको लागि 3 डट लिएको ठाउँमा क्लिक गर्नु होला। यो टाइम न्यू रोमनमा छ। अब हजुरले यहाँबाट केही परिवर्तन गर्न मन छ, कुन फन्टमा राख्नु मन छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। प्राय हामी टाइम्स न्यू रोमनमै राख्ने गर्छौँ। यदि तपाईलाई बोल्ड, इटालिक, रेगुलर कस्तो चाहिएको छ, रेगुलर नै गरौँ हामी। अनि तपाईलाई यसको विड्थ फ्याक्टरले चाहिँ यसको विड्थ बढाउनमा मद्दत गर्छ। जस्तै 2 राखेर हेरौँ, यो यहाँ तपाईले परिवर्तन देख्न सक्नुहुन्छ। 1 नै ठिक छ। ल यसलाई ओके गरौँ। फिट कमान्डमा तपाईले फिटमा चाहिँ तपाईले टेक्स्ट प्लेसमेन्ट, व्हेन टेक्स्ट इज नट इन डिफल्ट पोजिसन प्लेस इट। यसमा चाहिँ ओभर डाइमेन्सन लाइन विथ लिडर गर्नुहोस्। एनोटेटिभमा चाहिँ ओभरअल स्केल फ्याक्टर, यो जुन छ यो अब तपाईको ड्रइङ अनुसार फरक हुने गर्दछ। यदि तपाईको ड्रइङमा राखेको डाइमेन्सन प्रिन्ट गर्दा राम्रो आएन, सानो देखियो भने त्यसलाई बढाउनु पर्छ, या यदि ठुलो देखियो भने चाहिँ त्यसलाई घटाउनु पर्ने हुन्छ। यो अकर्डिङ टु द रिक्वायरमेन्ट अफ द ड्रइङ। प्राइमेरी युनिटमा यदि तपाईको ड्रइङ इन्च फिटमा छ भने आर्किटेक्चरलै दिनुहोस्। यदि तपाईको एमएम, मिटर, सेन्टिमिटरमा छ भने डेसिमल दिनुहोस्। अहिले हामी आर्किटेक्चरली लिन गइरहेका छौँ। अब हामी अल्टरनेट युनिट, यदि तपाईलाई सँगै दुईटा युनिट देखाउनु पर्ने छ, जस्तै एकातिर एमएममा अर्कोतिर तपाईलाई इन्चमा देखाउनु पर्ने छ भने तपाईले अल्टरनेट यसरी राख्न सक्नुहुन्छ। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो फिट इन्चमा छ भने यो एमएममा छ। यदि तपाईलाई दुईटा डिस्प्ले गर्नु छैन, एउटामा मात्र काम छ भने टिकलाई हटाइदिन सक्नुहुन्छ। र यति गरिसकेपछि ओके बटन थिच्नुहोस् र क्लोज थिच्नुहोस्। DIMLIN इन्टर। यहाँदेखि यहाँसम्म तपाईँ देख्न सक्नुहुन्छ। यसरी देखियो। तपाईलाई यस्तो लाग्यो कि यो अलि ठुलो देखियो, तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। DIMSTY इन्टर। मोडिफाई, टेक्स्टको हाइट एकदमै ठुलो भएकोले त्यो एकदम ठुलो देखियो। यसलाई तपाईँ 5 इन्च ओके क्लोज, यसरी परिवर्तन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। नमस्कार, शुभ दिन। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल पेडिग्रीमा।